फर्स्ट मोबाइल विथ अन्डर डिस्प्ले क्यामेरा फाइनली लन्च भइसकेको छ। हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्युटेक नेपालको अर्को नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई चाहिँ फर्स्ट मोबाइल विथ अन्डर डिस्प्ले क्यामेराको मोबाइल चाहिँ फाइनली अफिसियली रूपमा चाहिँ लन्च भइसकेको छ, जुन चाहिँ यो ZTE को मोबाइल रहेको छ। ZTE Axon 20 5G मोबाइल रहेको छ। यसको चाहिँ फिचर्सहरु के कस्तो रहेको छ, अन्डर डिस्प्ले क्यामेरा मात्रै राम्रो हो कि अरु पनि एकदम फिचर्स अरु पनि राम्रो छ, अनि प्राइस चाहिँ त्यही अनुसारको फिचर्स अनुसारको प्राइस छ कि छैन, अनि यसलाई चाहिँ इनोभेसनको रूपमा लिने कि नलिने, त्यो सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिने नै छु। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब चाहिँ भिडियो सुरु गरौँ। लेट्स गेट स्टार्टेड। सुरुमा यसको डिस्प्ले अनि डिजाइनबाट नै जाउँ। डिस्प्लेको कुरा गर्दा चाहिँ 6.92 इन्चको बिग स्क्रिन पाउन सक्नुहुन्छ विथ 90 हर्ज रिफ्रेश रेट रहेको छ एन्ड 240 हर्ज टच स्याम्पलिङ रेट रहेको छ, जुन चाहिँ एकदम बेस्ट कुरा रहेको छ। अनि त्यसैगरी डिजाइनको कुरा गर्दा चाहिँ ग्लास बडी नै रहेको छ विथ मेटल फ्रेम। अनि त्यसैगरी अब यसको मेन हाइलाइट क्यामेराको कुरा गर्दा क्यामेरा ब्याकमा त सिम्पल अरु मोबाइलकै जस्तो रहेको छ। 64 मेगापिक्सलको मेन क्यामेरा, त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सल डेप्थ सेन्सर अनि 2 मेगापिक्सल म्याक्रो लेन्स गरी क्वाड क्यामेरा पाउन सक्नुहुन्छ भने फ्रन्टमा चाहिँ अन्डर डिस्प्ले 32 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ, जुन चाहिँ अब एकदम अब अन्डर डिस्प्ले 32 मेगापिक्सल क्यामेरा भनेको छ। अब कस्तो क्वालिटीको खिच्छ त्यो पनि हेर्न पर्छ हैन। अब रिभ्यूहरु आएपछि त्यो पनि थाहा नै हुनेछ। अनि त्यसैगरी अब यसको मेन प्रोसेसर पनि कुरा गरौँ। प्रोसेसरको कुरा गर्दा प्रोसेसर स्न्यापड्रागनको 765 5G प्रोसेसर रहेको छ, जुन चाहिँ यो मैले फिचर्सहरु हेर्दा चाहिँ यो चाहिँ OnePlus Nord सँग कम्पेयरको टक्कर लिन आए झै लाग्यो प्राइसहरु हेर्दा पनि। त्यसैगरी यसको ब्याट्रीको कुरा गर्दा 4220 mAh को ब्याट्री रहेको छ विथ क्विक चार्ज 4.0, जुन चाहिँ 30 वाटको रहेको छ, जुन चाहिँ एकदम बेस्ट नै रहेको छ। अनि त्यसैगरी यसको र्याम टाइप अनि स्टोरेज टाइप पनि लगभग सेम नै रहेको छ, जुन चाहिँ LPDDR4X र्याम टाइप रहेको छ भने UFS 2.1 स्टोरेज टाइप रहेको छ। अनि त्यसैगरी यसको र्याम भेरिएन्ट अनि स्टोरेज भेरिएन्टको कुरा गर्दा 6GB र्याम अनि 8GB र्याम भेरिएन्ट गरी दुईवटा र्याम भेरिएन्ट पाउन सक्नुहुन्छ भने 128GB भेरिएन्ट र 256GB भेरिएन्ट पाउन सक्नुहुन्छ। फाइनली अब यसको प्राइसको कुरा गर्दा फिचर्सहरु सुनि नै हाल्नुभयो, जुन चाहिँ फिचर्सहरु सुन्दा चाहिँ OnePlus Nord कै कम्पेरिजनमा OnePlus Nord कै कम्पिटिसनमा नै आएको हो कि झै लाग्छ फिचर्सहरु सुन्दा चाहिँ। अनि त्यसैगरी प्राइस पनि लगभग त्यही कम्पिटिसनमै नै रहे झै लाग्यो मलाई चाहिँ, जुन चाहिँ चाइनामा चाहिँ 2198 2200 युआनमा 6GB 128GB भेरिएन्ट पाउन सक्नुहुन्छ भने 8 128GB भेरिएन्ट 2500 युआन, त्यसैगरी 8 256GB भेरिएन्ट चाहिँ यही प्राइसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दा 6 128 चाहिँ नेपालीमा चाहिँ 37 38 हजार पर्न जान्छ। यदि नेपालीमा लन्च हुन्छ हुन्न केही फिक्स छैन, म चाहिँ सिर्फ कन्भर्ट गरेर मात्रै भनेको, यसको फिचर्सहरु मात्रै भन्न आएको हो। नेपालमा लन्च हुन्छ यहाँ आउँ भन्न चाहिँ आएकै हैन, तर प्राइस चाहिँ इफ एनी हाउ लन्च भइहाल्यो भने तपाईहरुलाई म चाहिँ OnePlus Nord चाहिँ लिन भन्दिन। यो नै एकदम बेस्ट हुन्छ। अन्डर 50,000 चाहिँ यो नै एकदम बेस्ट 8GB 128GB भेरिएन्ट तपाईहरुले अन्डर 50,000 भन्दा तलै पाउन सक्नुहुन्छ, जुन चाहिँ 45 देखि 50,000 सम्म 50,000 भन्दा तलै नै पाउन सक्नुहुन्छ। नेपालमा चाहिँ लगभग 6 128 चाहिँ 45,000 सम्म, त्यसैगरी 8 128 50,000 अनि त्यसैगरी 8 256 चाहिँ 55,000 सम्म आउँछ। आयो भने चाहिँ त्योभन्दा माथि चाहिँ जान्न म अहिले भनिदिन्छु तपाईहरुलाई। तर नेपालमा लन्च हुन्छ ZTE को फोन चाहिँ खासै धेरै चाहिँ लन्च हुन्न, 1-2 वर्ष अगाडि आएर फेरि सुकेर गइसक्यो। अहिले चाहिँ अब के गर्छ हैन, अब यस्तो फिचर्सको फोन लिएर आए त हामी पनि एप्रिसिएट गर्छौं नि हैन। अब नराम्रो फिचर्स साथ आए त भन्दैन। अब यो चाहिँ एकदम बेस्ट नै रहेको छ। 50,000 भन्दा तल चाहिँ यो चाहिँ बेस्ट मोबाइल नै हुन्छ। 765 5G रहेको छ, जुन चाहिँ 54,000 को OnePlus Nord मा पनि सेम प्रोसेसर नै पाउन सक्नुहुन्छ। अनि त्यसैगरी योमा झन् नयाँ इनोभेसन अन्डर डिस्प्ले क्यामेरा पाउन सक्नुहुन्छ भने OnePlus Nord किन लिनु हैन। अनि त्यसैगरी त्योमा 48 मेगापिक्सलको क्यामेरा थियो भने योमा 64 मेगापिक्सलको क्यामेरा रहेको छ ब्याकमा पनि। त्यसैकारणले पनि यो चाहिँ म एकदम नेपाली मार्केटमा आए चाहिँ 50,000 भन्दा तल 8GB 128GB भेरिएन्ट आउँछ आयो भने चाहिँ, तर आउँछ चाहिँ भन्दिन म, फिक्स छैन। फिक्स भन्दा नि ZTE को चाहिँ केही भरोसा नै छैन, त्यसै कारणले चाहिँ म चाहिँ केही भन्न चाहिन। तर नेपाली मार्केटमा आयो भने लन्च गर्यो भने
50,000 भन्दा तल चाहिँ यो नै एकदम बेस्ट मोबाइल नै हुन्छ सबै फिचर्सहरू हेर्दा चाहिँ। अब फिचर्सहरू यही नै रहेको थियो, यही नै प्राइस पनि यही नै रहेको थियो। मलाई चाहिँ फिचर्सहरू सुन्दा अनि प्राइस पनि एकदम डिसेन्ट नै लाग्यो, एकदम ठिक नै लाग्यो। त्यसै कारणले पनि नेपाली मार्केटमा पनि लन्च भयो भने चाहिँ एकदम बेस्ट नै हुन्छ भनि नै हालेँ तपाईँहरूलाई। अब भिडियो चाहिँ यही नै रहेको छ। भिडियो कस्तो लाग्यो लाइक अनि सेयर चाहिँ गर्न नबिर्सिनु होला। त्यसै गरी अब अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भ्युइङ।